नेपाल सरकारले संघीय संसदमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका कतिपय व्यवस्थाको विरोध गर्दै देशैभरिका शिक्षकहरू आन्दोलनमा उत्रिने भएका छन् नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आह्वानमा असोज तीन गतेदेखि विद्यालय ठप पारेर आन्दोलन गर्ने शिक्षकहरूको तयारी रहेको छ नेपाल शिक्षक महासंघको आह्वानमा सोझ तीन गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित सड़क आन्दोलनको घोषणालाई रौतहटको गौर अन्तर्गतका विद्यालयका प्रधान अध्यापकहरूको बसेको बैठकले नेपाल शिक्षक महासंघको आन्दोलनलाई समर्थन गर्ने र घोषित कार्यक्रम अनुसार विद्यालय बन्द गरी काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागिता जनाउने निर्णय गरेका छन् गौड नगरपालिका वडा नम्बर सात स्थित श्री माध्यमिक विद्यालय सिसपाका प्रधान प्रभास कुमार ठाकुरको अध्यक्षतामा बसेको उक्त बैठकबाट नेपाल शिक्षक महासङ्घको काठमाडौँ केन्द्रित सड़क आन्दोलनलाई असोज तीन गतेका दिन पुग्ने गरी सहयोग गर्ने गौड नगरपालिका स्थित कार्यरत सम्पूर्ण प्रधानहरू अनिवार्य रूपमा उक्त आन्दोलनमा सहभागी हुनुपर्ने आ आफ्नो विद्यालयका शिक्षक कर्मचारीहरूलाई सो आन्दोलनमा सहभागी गराउन सम्बन्धित प्रधानले सकारात्मक पहल गर्ने शिक्षक महासंघको अर्को प्रेस विज्ञप्ति नआएसम्म अनि कालको लागि पूर्ण रूपमा विद्यालय बन्द गरिराख्ने आजको बैठकको निर्णय र शिक्षक महासंघको प्रेस विज्ञप्ति समेत सम्बन्धित निकायलाई जानकारी गराउने आन्दोलनमा सहभागी नहुने शिक्षक साथीहरूले कम्तीमा पाँच दिनको तलब वा सोभन्दा बढी आफ्नो स्वेच्छाले यस गौ नगरपालिकाको संघर्ष समितिलाई सहयोग गर्नुहुन र प्रधानले यसलाई सकारात्मक रूपमा पहल गरिदिन सो बैठकबाट निर्णय गरिएको छ गौ नगरपालिका वार्ड नम्बर तीन स्थित श्री जुद्ध माध्यमिक विद्यालयमा बसेको बैठकमा नगरभित्रका सोह्रवटा विद्यालयका प्रधान लगायत आन्दोलन परिचालन समिति र उत्तहटका जिल्ला अध्यक्ष जयानन्द ठाकुरको उपस्थिति रहेको थियो नेपाल शिक्षक महासंघले शुक्रबार पत्रकार सम्मेलन गरी अस्थायी प्रकृतिको शिक्षकको अस्थायित्व विद्यालय कर्मचारीको दरबन्दी सिर्जना विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक अस्थायी अवधि अवधिगणना तथा निवृत्ति भरण शिक्षक बढुवा प्रधान नियुक्ति सरुवा र कार्य सम्पादन मूल्याङ्कन संस्थागत विद्यालयको शिक्षकको तलब लगायतका विषयमा संसदमा दर्ता भएको शिक्षा विधेयकमा असन्तुष्टि राखेको अनिश्चितकालीन विद्यालय बन्द र काठमाडौँ केन्द्रित सडक आन्दोलनको घोषणा गरेको थियो सञ्चालित प्रदेश अनलाइन